several qualities of good money we have. We will discuss about these points. General acceptability, first one. So here, general acceptability means the essential quality of goods or good money is that, not goods, good money is that it should be acceptable to all, without any hesitation in the exchange of money for goods and services. अब goods and services exchange गर्दाखेरि त्यो कुनै कसैले म लिँदैन यो पैसा, म मान्दैन यो, मलाई अर्को करेन्सी चाहिन्छ अथवा चाहिँ मलाई अरू चिज चाहिन्छ भन्ने खालको त्यस्तो हुनु भएन। विदाउट एनी हेजिटेसन सबैले यसलाई इजिली एक्सेप्ट गर्ने खालको हुनु पर्यो। जनरल अर्डिनरी पिपलहरूले सबैले एक्सेप्ट गर्ने खालको त्यो खालको पब्लिक कन्फिडेन्स हुनुपर्छ। त्यो भयो भने मात्र हामी त्यसलाई के त गुड मनीको रूपमा डिफाइन गर्छौँ। नाउ नेक्स्ट अनदर वान हियर जनरल एक्सेप्टेबिलिटी। नेक्स्ट वान पोर्टेबिलिटी। Portable means it is also an important quality of good money. Money should be easily transferable, large value in small bulk. हैन ठुलो अमाउन्टको रुपैयाँ पैसा सानो बल्क सानो रूपमा from one place to another for doing business. अब त्यो किन ट्रान्सफर गरिन्छ त कि व्यापार व्यवसाय गर्नको लागि कि कसैलाई पेमेन्ट गर्नको लागि and making payments. The paper money is easier to carry because it has minimum possible weight than the metallic money. अब metallic money को कम्पेयर गर्ने हो भने पेपर मनी चाहिँ हामीले एउटा ब्यागमा सानो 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 ब्यागमै पनि हामी लाखौं करोडौं रुपैयाँ एक ठाउँबाट अर्को ठाउँमा इजिली ट्रान्सफर गर्न सक्छौँ। अझ यो पेपर मनी भन्दा पनि अहिले त बैंक मनी हैन, जस्तो एउटा चेक मात्रै लिएर जानुभयो भने तपाईले करोडौं रुपैयाँ एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर गर्न सक्नुहुन्छ। हैन अब त्यो चाहिँ अहिले क्रेडिट कार्ड डेबिट कार्ड छ लगायतका यस्ता खालका बैंक मनी नियर मनीहरु युज भइरहेको छ। त्यसलाई पनि हामीले युज गरेर इजिली ट्रान्सफर गर्न सक्छौँ यो मनी अमाउन्टलाई। त्यस्तो खालको पोर्टेबिलिटीको क्यारेक्टरिस्टिक्स हुनुपर्छ, त्यसलाई हामीले गुड मनीको रूपमा डिफाइन गर्न सक्छौँ। सेकेन्ड वान। नेक्स्ट थर्ड वान हियर स्टोरेबिलिटी। स्टोरेबिलिटीमा money should be storable and it should not depreciate with time. If the money used is perishable, it will lose its value in few days. Paper money has this quality of storability. हो अब यसमा चाहिँ डेप्रिसिएट हुनु भएन, स्टोरेबल हुनु पर्यो। जस्तो मेटलिक मनी के हुन्छ त वेयर एन्ड टियर हुन्छ, त्यसमा चाहिँ डेप्रिसिएसन हुन्छ। त्यो चाहिँ त्यसको चाहिँ जुन फेस भ्यालु र इन्ट्रिन्सिक भ्यालु जुन त्यसमा हुन्छ, त्यो इन्ट्रिन्सिक भ्यालु बिस्तारै घट्दै जाने खिने घिसिने त्यो खालको समस्या रहन्छ। अनि त्यो धेरै समयसम्म हामी स्टोर गरेर राख्न सक्दैन। अझ कमोडिटी मनीमा त त्यो पोसिबल नै छ। तर पेपर मनी एटलिस्ट सर्टेन टाइमसम्म हामीले त्यसलाई स्टोर गरेर राख्न मिल्छ। त्यो 5 वर्ष 10 वर्ष हामीले केही गर्नु भयो भने तपाईले त्यतिकै थन्काएर राख्नु भयो भने त त्यो 10औं 20औं वर्षसम्म सेफ्टी भल्टमा राख्नु भयो भने 10औं 20औं वर्षसम्म पनि चल्न सक्छ। त्यस्तो खालको क्वालिटी हुन्छ पेपर मनीमा। हो यो अनि अब अहिलेको चाहिँ डिजिटल मनीको त झन् कुरै नगरौँ। त्यो डिजिटल मनी इन्टरनेट सिस्टममा त्यो एउटा स्टोर गरेर राख्ने, रेकर्डिङ गरेर राख्ने हो फाइल। जबसम्म इन्टरनेट सिस्टममा कुनै खालको गडबडी हुँदैन तबसम्म जहिले पनि त्यो स्टोर गरेर राख्न मिल्छ। त्यो खालको स्टोरेबिलिटीको क्वालिटी हुनु पर्यो राम्रो मनी हुनको लागि। थर्ड वान। अनि यो फोर्थ वान डिभिजिबिलिटी। डिभिजिबिलिटी भनेको डिभाइड गर्न मिल्ने। गुड मनी इज द्याट विच कुड बी divided into small units without losing any value. And the smaller the division, the better. And त्यो हामी डिभाइड गर्न मिल्ने खालको हुनु पर्यो। सानो सानो युनिटमा पनि डिभाइड गर्ने खालको हुनु पर्यो मनी। जति सानो सानो युनिटमा डिभाइड गर्न मिल्छ त्यति बेटर हुने भयो। के अरे किन भन्दाखेरि ट्रान्ज्याक्सन गर्दाखेरि त हामीलाई सानो युनिटमा पनि ट्रान्ज्याक्सन गर्नुपर्ने हुन सक्छ। सो त्यो सानो युनिटमा पनि डिभाइड गर्न मिल्ने खालको मनीलाई हामीले गुड क्यारेक्टरिस्टिक्स अथवा चाहिँ त्यसलाई गुड फिचरको रूपमा हामी डिफाइन गर्न सक्छौँ। नाउ नेक्स्ट अनदर वान ड्युरेबिलिटी। ड्युरेबल भनेको लामो समयसम्म चल्ने खालको। जस्तो मनी शुड बी ड्युरेबल, इट शुड नट लुज इट्स भ्याल्यु विथ द प्यासेज अफ टाइम। होइन ड्युरेबल हुनु पर्यो, त्यसको भ्याल्यु लुज हुनु भएन। This characteristic means that an item retains the same shape, form, and substance over an extended period of time. That it does not easily decompose, deteriorate, degrade. चाहिँ खिएर घिसिएर अथवा चाहिँ यसको भ्याल्यु घटेर त्यसरी जानु भएन। हैन धेरै समयसम्म सकेसम्म चल्नु पर्यो। अब यसको लागि पेपर मनीमा क्वालिटी हुनु पर्यो हैन। जस्तो नेपालमा तपाईहरुलाई थाहा छ कि छैन, 10 रुपैयाँको नोट केही समय अगाडि 10 रुपैयाँको नोट पोलिमर नोट आएको थियो। पोलिमर हैन प्लास्टिकको नोट थियो।
तपाईँले कहिलेकाहीँ देख्न सक्नुहुन्छ होला, त्यो बिरलै पाउँछ। अहिले त सायद हटिसके जस्तो छ। अहिलेको हाम्रो जुन पेपर मनी छ नि, पेपर मनीको कम्पेरिजनमा त्यो लेस ड्युरेबल के। हुन त त्यो ड्युरेबिलिटी हुन्छ, त्यो राम्रो छ भनेर नयाँ टेन्डर गरेर गभर्मेन्टले त्यो खालको पोलिमरको नोट पनि छपायो। तर त्यो के हुन थाल्यो भन्दाखेरि चाँडै रङ उड्ने, चाँडै खिने होइन, सानो आगो थोरै उ भयो भने प्लास्टिक एकदम पग्लिने खालको त्यस्तो त्यो नन ड्युरेबल टाइपको भयो कि। अनि त्यसपछि त्यो नन ड्युरेबल भएपछि फेरि त्यो प्लास्टिकको नोट ब्यान गरियो। अनि त्यसपछि त्यो रिप्रिन्ट गरेर फेरि प्लास्टिकको नोटहरू बनाइएन। पेपर मनीमा जुन युज हुने कागजहरू जुन छ त्यो चाहिँ अलिकति राम्रो क्वालिटीको हुनुपर्छ भन्ने छ। तर ड्युरेबिलिटी चाहिँ नट ओन्ली डिपेन्ड्स अपन द लेभल अफ क्वालिटी पेपर। पेपर क्वालिटी मात्रै पनि ड्युरेबिलिटी डिपेन्ड हुँदैन। यो चाहिँ हामीले कसरी हाउ वी युज द्याट पेपर मनी भन्ने कुरा पनि हुन्छ होइन। हामीले चाहिँ अब त्यसलाई जतन गरेर राखेर सेफली हामीले त्यसलाई युज गऱ्यौँ, ट्रान्ज्याक्सन गर्दाखेरि पनि अब त्यसलाई फोल्ड एकदम धेरै नगरेर राम्रो तरिकाले फोल्ड गऱ्यौँ, पर्समा राख्ने बानी बनायौँ अथवा चाहिँ त्यसलाई सेफ राख्यौँ, त्यसरी भयो भने त्यो अलिक बढी ड्युरेबल हुन्छ। तर हाम्रो अझै पनि नोटलाई सम्हालेर जतन गरेर राख्ने चलन छैन, जसले गर्दा त्यसको ड्युरेबिलिटी घटेको देखिन्छ। नभए 5-7 वर्ष 7-8 वर्ष एउटा नोट प्रिन्ट गरिसकेपछि त्यतिसम्म कमसेकम त्यो ड्युरेबल हुनुपर्ने हुन्छ। त्यो खालको क्यारेक्टरिस्टिक्स एउटा चाहियो गुड मनीमा है। अब अर्को नेक्स्ट वान हियर इकोनोमी। Economy means it is also an important quality of good money. The money should be made economically. Economical भनेको एकदम मितव्ययी तरिकाले, कम खर्च लाग्ने हिसाबले. If there is a heavy cost on issuing more money, then that is not good money. होइन, यदि चाहिँ नोट नै छाप्न धेरै पैसा लाग्ने भयो भने त त्यसलाई हामीले राम्रो मनीको रूपमा डिफाइन गर्दैन। गुड मनी इज द्याट विच हेज लो कस्ट एन्ड मोर सप्लाई। पेपर मनी हेज दिस क्वालिटी अफ इकोनोमी होइन। यो मितव्ययी इकोनोमी भनेको इनफ्याक्ट मितव्ययी हो, लेस एक्सपेन्सिभ पनि भन्न सक्नुहुन्छ। कम खर्च लाग्ने कि त्यो छाप्दाखेरि प्रिन्ट गर्दाखेरि थोरै खर्च लाग्ने खालको हुनु पर्यो। अब जस्तो तपाईँको मेटलिक मनी छाप्दाखेरि होइन, मेटलिक मनी छाप्दाखेरि जस्तो 10 लाख रुपियाँको के अरे कोइनहरू बनाउनुहुन्छ भने एटलिस्ट त्यसमा 6-7 लाख बराबरको के राखिरहेको हुन्छ, त्यहाँ मेटल लागिरहेको हुन्छ। त्यो छाप्दाखेरि टङ्कन गर्दाखेरि तपाईँको त्यति नै कस्ट पर्छ। त्यसको जति त्यो मेटलिक मनीको भ्याल्यु छ त्यति नै त्यसको कस्ट अफ प्रोडक्सन भइरहेको हुन्छ। त्यस्तो खालको मनीलाई हामीले गुड मनीको रूपमा डिफाइन गर्दैनौँ। जस्तो 1000 को नोट छाप्नलाई 2 रुपियाँ 3 रुपियाँ खर्च पर्छ। अहिले नेपालको क्यालकुलेट गर्ने हो भने लगभग 1 रुपियाँ 50 पैसादेखि 3-4 रुपियाँसम्मको खर्च लाग्छ। 1000 भन्दा 500 रुपियाँ छाप्नलाई अलिक बढी पैसा लाग्छ, सब केही 10-20 पैसा बढी लाग्छ। त्यस्तो खालको छ, त्यसको सेप साइज कलर क्वालिटी हिसाबले होला। त्यसैले यो जुन छ नि नोट करेन्सी पेपर छाप्दाखेरि यसमा 3 रुपियाँ 4 रुपियाँ खर्च हुन्छ लगभग अन एभरेज गर्दाखेरि। त्यसको ट्रान्सपोर्टेसन चार्ज यताउति सबै गर्दाखेरि अब 2 रुपियाँ 3 रुपियाँ त्यसम्म लाग्छ। सकेसम्म त्यो पनि अझै कम लाग्ने खालको त्यस्तो इकोनोमी हुनु पर्यो। नाउ नेक्स्ट अनदर वान हियर 7th पोइन्ट युनिफर्मिटी। युनिफर्म होइन, होमोजिनियस पनि भन्न सक्नुहुन्छ त्यसलाई। होमोजिनियस टाइपको हुनु पर्यो, आइडेन्टिकल टाइपको हुनु पर्यो। जस्तो मनी सुड बी होमोजिनियस, इट्स युनिट सुड बी आइडेन्टिकल। फर इक्जाम्पल all 1 rupee notes should be identical in shape, size, color, weight, and content. Uniformity helps to recognize the money easily. होमोजिनियस एउटै खालको हुनु पर्यो। जस्तो तपाईँहरूले अर्को नोट चाहिँ देख्नुभयो होला है, 50 रुपियाँको 2 थरी नोट देख्नु भएको छ। एउटा हरियो अर्को निलो होइन, निलो अहिले पनि चलिरहेको छ होइन 50 को नोट, अनि अर्को हरियो खालको पनि थियो, ग्रिन एन्ड ब्लू कलर। त्यो खालको हेट्रोजिनियस भयो त्यो होइन, दुईवटा भिन्न भिन्न खालको भयो। त्यस्तो हुनु भएन। सकेसम्म गुड मनी हुनुको लागि युनिफर्म हुनु पर्यो। जस्तो 1000 को नोट 4 थरी भयो भने त त्यहाँ डुप्लिकेसनको चान्सेस हुन्छ होइन, त्यो अरू रेकग्नाइज गर्न गाह्रो हुन्छ। त्यसैले हामीले जुन पेपर मनीहरूकै कुरा गर्ने हो भने तिनीहरूको सेप, साइज, कलर, वेट, कन्टेन्ट, त्यसमा लेखिएको कुराहरू होइन, त्यो छापिएको पिक्चर सिक्चर जे छ नि सबै युनिफर्म हुनु पर्यो, ताकि मान्छेहरूले सजिलै यो 500 यो 1000 नोट हो, पढेको नपढेको सबै मान्छेहरूले इजिली त्यसलाई रेकग्नाइज गर्न खालको हुनु पर्यो। त्यस्तो खालको युनिफर्म क्वालिटी एउटा अर्को मनीमा हुनुपर्छ भन्छ। 7th point. So yeah, another characteristics of good money or the qualities of good money is the stability in its value. That means for money to serve as a measure of value होइन। जस्तो हाम्रो 1000 रुपियाँले एउटा भ्यालुलाई मेजर गर्छ नि। 1000 रुपियाँ भनेको के त, 1000 रुपियाँले सर्टेन गुड्स एन्ड सर्भिसेसहरू पर्चेस गर्न सक्छ भन्ने हो। एन्ड बी युज्ड एज अ मिन्स अफ डेफर्ड पेमेन्ट्स। जस्तो हामीले 1000 रुपियाँ कसैसँग लियो भने त्यो 1000 रुपियाँको भ्यालु भोलि हामीले पे गर्नुपर्छ 1000 रुपियाँ।
पे गर्नुपर्छ. इट सुड बी स्टेबल इन भ्याल्यु ओभर टाइम. जस्तो तपाईँहरूले ट्रान्ज्याक्सन गर्दाखेरि त्यो भ्याल्यु घट्ने बढ्ने हुनु भएन, स्टेबल हुनु पर्यो त्यसको भ्याल्यु. नेपालको केसमा हेर्ने हो भने यसको स्टेबिलिटी कमै पाइन्छ. किन भन्दाखेरि यहाँ हाम्रो प्राइस लेभलमा एकदम धेरै ड्रास्टिक चेन्ज इभन विदिन अ डे. बिहानको साँझ प्राइस चेन्ज भयो भने जुन भ्याल्यु अफ मनी छ नि त्यो पनि चेन्ज हुन्छ. 10 रुपियाँको चिज 20 रुपियाँ भइदिन्छ. हिजो अस्ति भर्खरै 20-30 रुपियाँमा पाउने चिज अब आज 100 रुपियाँ भइरहेछ. सो 20-30 रुपियाँमा पाइने चिज 20-30 रुपियाँले जुन किन्न सक्थ्यो अब त्यो 20-30 रुपियाँ हामीले प्रयोग गऱ्यो भने त्यो किन्न सक्दैन. अब हामीले 100 रुपियाँ खर्च गर्नुपर्छ. त्यस्तो खालको अनस्टेबल भ्याल्यु जुन हुन्छ त्यसलाई हामीले गुड क्यारेक्टरिस्टिक्स मान्दैन. अब यसको लागि गभर्मेन्ट अथवा चाहिँ सेन्ट्रल अथोरिटी जुन छ मोनिटरी अथोरिटी जो सेन्ट्रल ब्याङ्कको रूपमा रहन्छ, नेपाल केसमा नेपाल राष्ट्र ब्याङ्क, तिनीहरूले मनीको भ्याल्युलाई स्टेबल बनाउनु पर्छ. अनि सेभरल पोलिसीहरू छ उनीहरूले एडप्ट गर्छ बनाउँछ. त्यो पनि एउटा गुड क्यारेक्टरिस्टिक्सको रूपमा. जस्तो युएसको जुन मनी छ नि त्यो युएस डलरको प्राइस स्टेबिलिटी छ, त्यसको चाहिँ भ्याल्युमा स्टेबिलिटी छ. त्यसको भ्याल्युमा यदि सर्टेन चेन्ज मात्रै आउने बित्तिकै वर्ल्ड वाइड मार्केटमा त्यसको इफेक्ट पर्छ. जस्तो युएस डलर कहिलेकाहीँ स्ट्रङ हुन्छ, कहिलेकाहीँ विक हुन्छ. त्यसको जुन एक्सचेन्ज छ नि रेट हरेक कन्ट्रीसँगको त्यो केही न केही चेन्ज भइरहेको छ. तर एकदमै धेरै चेन्ज हुने चाँडो चेन्ज हुने त्यस्तो भयो भने त्यसले वर्ल्डमै त्यसको इफेक्ट पार्ने भएकोले त्यो खासै त्यस्तो धेरै चेन्ज हुँदैन. जस्तो जापानिज येन त्यो स्टेबल छ, उनीहरूको जुन भ्याल्यु छ नि त्यो मनीको भ्याल्यु त्यो प्राइससँग कनेक्टेड हुन्छ. सो प्राइस धेरै चेन्ज हुनु हुँदैन. त्यसको लागि गभर्मेन्टले पोलिसीहरू बनाउँछ. यो स्टेबिलिटीको अर्को एउटा क्यारेक्टरिस्टिक्स भयो. नाउ नेक्स्ट अनदर लास्ट वान हियर द्याट इज लिमिटेड इन सप्लाई or limited supply. In order for money to retain its worth, there must be a type of limited supply. The more money that is in circulation, the less it is valued by the economy भन्छ. सो के हुनु पर्यो, सप्लाई लिमिट हुनु पर्यो. जस्तो सप्लाई के को बेसमा गरिन्छ त भन्दाखेरि हाम्रो कहाँ कति गुड्स एन्ड सर्भिसेस प्रोडक्सन भइरहेको छ, कति कमोडिटिजहरूको डिमान्ड हुन्छ र त्यो डिमान्डलाई फुलफिल गर्नको लागि त्यो प्रोडक्सनलाई मार्केटमा सेल हुनको लागि कति रुपियाँ एउटा इकोनोमिक सिस्टममा आवश्यक पर्छ. जस्तो मानौँ नेपालमा 1 करोड रुपियाँ बराबरको गुड्स एन्ड सर्भिसेस प्रोडक्सन भएको छ, तर मार्केटमा 5 करोड रुपियाँ सप्लाई भइदियो भने के हुन्छ त? 5 करोड रुपियाँ हातमा पर्ने बित्तिकै मान्छेहरूले 5 करोड रुपियाँको गुड्सको डिमान्ड गर्छ. तर मार्केटमा के छ, 1 करोड रुपियाँको मात्रै गुड्स एन्ड सर्भिसेस प्रोडक्सन भएको छ भने 4 करोड एक्स्ट्रा डिमान्ड हुन्छ. त्यहाँ एक्स्ट्रा डिमान्ड हुने बित्तिकै अटोमेटिकली प्राइस लेभल के हुन्छ, बढ्छ. त्यसैले गभर्मेन्टले त्यहाँ हेर्नु पर्यो कति ट्रान्ज्याक्सनको लागि आवश्यक पर्छ, त्योको हिसाबले मनी सप्लाई गर्नुपर्छ. त्यसैले यो पनि मनीलाई प्रिन्ट गर्दाखेरि गभर्मेन्टले अनावश्यक रूपमा धेरै छापेर सप्लाई पनि गर्नु हुँदैन. यदि धेरै छाप्यो भने, चाहिने भन्दा बढी छाप्यो भने मान्छे सबैसँग पैसा धेरै हुने भयो. पिपलको ह्यान्डमा पैसा धेरै छ बट कमोडिटिज अभाइलेबल इन द मार्केट इज स्मल युनिट भयो भने अथवा चाहिँ लो क्वान्टिटीमा भयो भने त्यो बेलामा हाई डिमान्ड भएर मार्केटमा प्राइस राइज हुने, इन्फ्लेसनको सिचुएसन आउने हुन्छ. त्यसैले मनी चाहिँ पनि के हुन्छ, लिमिटेड सप्लाई हुने खालको हैन. त्यो सबै राष्ट्र ब्याङ्कसँग पोलिसीसँग रिलेटेड छ. यो क्यारेक्टरिस्टिक्स पनि चाहिन्छ. लिमिटेड सप्लाई अथवा चाहिँ हामीलाई आवश्यक पर्ने त्यति मात्रै सप्लाई हुने खालको मनी प्रिन्ट गरेर इस्यु गर्ने हुनुपर्छ. यो पनि यसको एउटाको क्यारेक्टरिस्टिक्समा हामी डिफाइन गर्न सक्छौँ. दिज आर द बेसिक क्वालिटिज रिलेटेड विथ द गुड मनी. आजलाई हामी यति नै गर्छौँ.